अब यहाँनिर तपाईँले हेर्न सक्नुहुनेछ आफैले पनि मोबाइलमा खोलेर, यो चाहिँ एकदमै इम्पोर्टेन्ट हो सबै क्रिएटरहरूको लागि, र यो चाहिँ हो युट्युबको कम्युनिटी गाइडलाइन्स। यहाँनिर लेखेको रहेछ वेन यु युज, र मेन गाइडलाइन चाहिँ के रहेछ भने नम्बर एकमा स्प्याम एन्ड डिसेप्टिभ प्र्याक्टिस आउँदो रहेछ। र स्प्याम भनेको त तपाईँले बुझिहाल्नुभयो होला कि कसैलाई पनि स्प्याम लुट्ने, युट्युब कम्युनिटी गाइडलाइनको स्ट्राइक पाउनु सक्नुहुनेछ। र नेक्स्टमा के आउँदो रहेछ भने सेन्सिटिभ कन्टेन्ट्स, यो सेन्सिटिभ कन्टेन्टमा चाहिँ के के आउँदो रहेछ भने न्युडिटी भयो, सेक्सुअल कन्टेन्ट पोलिसिस। नमस्कार, युट्युब च्यानल किन डिलिट हुन्छ भनेर खोजी गर्दाखेरि चाहिँ के पाएँ भने युट्युब च्यानल डिलिट हुनुको कारण चाहिँ खालि एउटा मात्र हुनसक्छ, त्यो चाहिँ हो कम्युनिटी गाइडलाइन स्ट्राइक। र जुन चाहिँ स्ट्राइक हुन्छ त्यो दुई तिन खालको हुन्छ, एउटा त कपिराइट स्ट्राइक भयो, अर्को कपिराइट क्लेम भयो, र कम्युनिटी गाइडलाइन स्ट्राइक। र कपिराइट क्लेम चाहिँ इन्डियाको कन्स्टिट्युसनले को अनुसार हुन्छ, र कुनै कसैले पनि आफ्नो भिडियो युज गर्दैछ भने उसले कपिराइट दिनसक्छ, तर त्यसमा त्यति साह्रो इफेक्ट गर्दैन। जस्तै कपिराइट क्लेम आयो भने त्यो कसैको म्युजिक युज गर्नुभयो या कुनै पनि अरूको भिडियोलाई तपाईँले युज गर्नुभयो भने या कसैले पनि युज गर्यो भने, र उसको अनरले कपिराइट क्लेम दिनुसक्छ, कपिराइट स्ट्राइक दिनुसक्छ, र त्यो स्ट्राइकले पनि युट्युब च्यानललाई असर पर्छ। र कम्युनिटी गाइडलाइन चाहिँ जो चाहिँ अमेरिकाको लको अनुसार चल्छ, र युट्युबको आफ्नै एउटा गाइडलाइन्स पनि हो, र त्यो त्यसको भाइलेन्स भयो भने चाहिँ युट्युबले त्यो युट्युब च्यानललाई ब्यान्ड गर्नुसक्छ, र त्यसलाई टेकडाउन गर्नुसक्छ, डिलिट पनि गरिदिनु सक्छ। र त्यो च्यानल डिलिट गर्नुको लागि चाहिँ युट्युबले कमसेकम 3 बार कम्युनिटी गाइडलाइनको स्ट्राइक पठाउँछ। र पहिला स्ट्राइक पठाउँदाखेरि 7 दिनको लागि उसले युट्युब च्यानलमा भिडियो हाल्नु सक्दैन, र कसैलाई कमेन्ट्सहरू पनि गर्न सक्दैन। र 90 दिनको भित्रमै नेक्स्ट टाइम या त दुसरा खेप कम्युनिटी गाइडलाइनको स्ट्राइक आयो भने 14 दिनको लागि ब्यान्ड हुन्छ, भिडियोहरू हाल्नु सक्दैन, कमेन्टहरू गर्नु सक्दैन। र त्यसै 90 दिनको भित्रमा तेस्रो खेप कम्युनिटी गाइडलाइनको स्ट्राइक आयो भने चाहिँ त्यो युट्युब च्यानल डिलिट हुन्छ। र यहाँनिर हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने कम्युनिटी गाइडलाइन्सको अनुसार हामीले कस्तो खालको भिडियोजहरू चाहिँ आफ्नो युट्युब च्यानलमा हाल्न सक्दैनौँ, र त्यो चिज चाहिँ म पढेर तपाईँलाई सम्झाउने प्रयास गर्दैछु। यो भिडियोलाई अन्तसम्म हेर्नुहोस् होला। अब यहाँनिर तपाईँले हेर्न सक्नुहुनेछ आफैले पनि मोबाइलमा खोलेर, यो चाहिँ एकदमै इम्पोर्टेन्ट हो सबै क्रिएटरहरूको लागि, र यो चाहिँ हो युट्युबको कम्युनिटी गाइडलाइन्स। यहाँनिर लेखेको रहेछ वेन यु युज युट्युब यु इन्जोय अ कम्युनिटी अफ पिपल फ्रम अल ओभर द वर्ल्ड, द गाइडलाइन्स बिलो हेल्प किप युट्युब फन एन्ड इन्जोएबल फर एभ्री वान। तपाईँले जब पनि युट्युबमा जोइन गर्नुहुन्छ त्यो दुनियाँभरको अर्थात् विश्वको एउटा कम्युनिटीसँग जोइन गर्नुहुन्छ, र त्यहाँनिर जोइन गरेपछि तपाईँले यो गाइडलाइनहरू मान्नुभयो भने चाहिँ तपाईँले युट्युबमा पनि इन्जोय गर्नु पाउनुहुन्छ, अरूलेको लागि पनि राम्रो हो भनेर भनेको रहेछ। र यो चाहिँ क्रिएटरहरूको लागि एकदमै इम्पोर्टेन्ट भएकोले गर्दा सबैले राम्रोसँग सुनिदिएर यसको चाहिँ फलो गर्नुभयो भने तपाईँले कहिले पनि धोका पाउनुहुने छैन। अगाडि लेखेको रहेछ कि तपाईँले कुनै पनि भिडियोमा त्यो हाम्रो युट्युबको कम्युनिटी गाइडलाइनलाई चाहिँ भाइलेट गर्दै गरेको पाउनुभयो भने चाहिँ रिपोर्ट गरिदिनु होला भनेर लेखेको रहेछ। र यो कम्युनिटी गाइडलाइनमा मेन चिज चाहिँ के हुँदो रहेछ भने यहाँ पछाडि हेर्दै जाउँला, तर त्योभन्दा पहिला चाहिँ कतिवटा जुन चाहिँ कम्युनिटी गाइडलाइनको अगेन्स्टमा बनाएको भिडियो पनि यहाँनिर एलाउ गर्दो रहेछ। त्यो चाहिँ कस्तो खालको हो भने एजुकेसनल, डकुमेन्ट्री, साइन्टिफिक अर आर्टिस्टिक, जसलाई चाहिँ इडिएसए कन्टेन्ट भन्दो रहेछ, त्यसको लागि चाहिँ युट्युबले एक्सेप्सन पनि गरेको रहेछ, र त्यो चाहिँ युट्युबमा रहनु पनि दिँदो रहेछ। त्यो चाहिँ समाजको लागि एउटा एजुकेसनल होस्, डकुमेन्ट्री होस्, ज्ञानवर्धक होस् भन्ने चिज पनि त्यसमा छ भने चाहिँ त्यहाँनिर एक्सेप्सन दिँदो रहेछ। र मेन गाइडलाइन चाहिँ के रहेछ भने नम्बर एकमा स्प्याम एन्ड डिसेप्टिभ प्र्याक्टिस आउँदो रहेछ। र स्प्याम भनेको त तपाईँले बुझिहाल्नुभयो होला कि कसैलाई पनि स्प्याम लुट्ने, ढाँट्ने, छल्ने, र डिसेप्टिभ भनेको चाहिँ भ्रामक कुराहरू, र जसलाई चाहिँ भ्रम फैलाउने चिजहरू पनि दिँदैन रहेछ यहाँनिर। जस्तै स्प्याम गरेको भयो, डिसेप्टिभ प्र्याक्टिस, स्प्याम पोलिसिज, र योभित्र पनि धेरै कुराहरू लेखिएको छ, तर भिडियो लामो भएकोले गर्दाखेरि एकदमै खास खास चाहिँ भन्ने माथिबाट प्रयास गर्दै। जस्तै इम्पर्सोनेसन पोलिसी, र इम्पर्सोनेसन पोलिसी भनेको चाहिँ के हो भने ओभर एक्टिङ गरेको पोलिसीहरू हुन्छ नि, ओभर एक्टिङ गरेको भिडियोजहरू जो चाहिँ नेचुरल हुँदैन, इननेचुरल एकदमै बेसी नै एक्टिङ गरेर देखाएको। एक्सटर्नल लिङ्क्स पोलिसी, जस्तै एक्सटर्नल लिङ्कहरूमा एकदमै युट्युबमै मान्य छैन भने कुनै पनि, जस्तो गुगलमा कतिवटा एप्लिकेसन्सको लिङ्कहरू तपाईँले भेट्न सक्नुहुन्छ, तर गुगल प्ले स्टोरले त्यसलाई एप्रुभ गरेको हुँदैन, त्यो लिङ्कहरू पनि तपाईँले त्यहाँनिर हाल्नु भएन। त्यो कुनै पनि गेम्सको लिङ्क भयो, या त कुनै पनि बिजनेसको लिङ्क भयो, या त कुनै पनि एप्लिकेसनको लिङ्कहरू तपाईँले हाल्नु भएन। र फेक इङ्गेजमेन्ट पोलिसी, र फेक कुनै पनि फेक कुरा चाहिँ भन्दैछ भने त्यसलाई पनि तपाईँले हाल्नु भएन। प्लेलिस्ट पोलिसी, एडिसनल पोलिसी, प्लेलिस्टमा तपाईँले एउटा प्लेलिस्टमा थुप्रै भिडियोजहरू हाल्नुहुन्छ, तर त्यो प्लेलिस्टमा पनि र त्योभित्र पनि कुनै पनि युट्युबको गाइडलाइन्सलाई भायोलेसन गरेको भिडियोज छ भने चाहिँ त्यो प्लेलिस्ट पनि तपाईँको
delete gardinu sakcha additional policy arthat additional policy chai yani main kura hamile ke dekhnu parcha bhane kunai pani youtube channel le remove gareko videos haru bhayo tesko clip haru tapai le tipera halnu bhayena ra kunai pani purana channel haru jasko karan chai youtube le tyo channel lai delete gardecha tesko content haru pani halyo bhane tapai le tyo tyani ra youtube community guideline ko strike paunu saknu hunecha ra next ma ke aundarecha bhane sensitive contents यो सेन्सिटिभ कन्टेन्ट चाहिँ के आउँदो रहेछ भने न्युडिटी भयो सेक्सुअल कन्टेन्ट पोलिसिज न्युडिटी भनेको त तपाईले बुझिहाल्नु भयो होला अलिकति शरीरहरु देखाएर र सेक्सुअल एक्टिभिटीज को कुनै पनि तपाईले भिडियोजहरु हाल्नु भएन त्यस्तो खालको कुरा फैलाउने र थम्बनेल पोलिसी थम्बनेल मा पनि कुनै तपाईले क्लिकबेटहरुमा त्यस्तो खालको एकदमै क्लिकी थम्बनेल हुन्छ नि त्यो जस्तो नराम्रो चीजहरु बॉडीहरु देखाएको शरीरहरु देखाएको त्यस्तो खालको पनि देखाउनु भएन न्युडिटी भयो सेक्सुअलिटी को जुन थम्बनेलहरु छ त्यसमा पनि YouTube ले तपाईलाई स्ट्राइक दिन सक्छ र तपाईको च्यानल डिलिट हुन सक्छ थम्बनेल पोलिसी भइहाल्यो चाइल्ड सेफ्टी पोलिसी चाइल्ड को सेफ्टी को बारेमा पनि YouTube ले ध्यान दिएको हुन्छ सुसाइड सेल्फ हार्म आफैलाई कुनै पनि नोक्सान पुर्याउने या त समाजलाई नोक्सान पुर्याउने कुनै पनि हाल्नु भएन ईटिंग डिसऑर्डर पोलिसी जस्तै कतिले ईटिंग को भिडियोहरु हाल्छ त्यो पनि डिसऑर्डर छ भने त्यो पनि YouTube ले तपाईलाई स्ट्राइक दिन सक्छ भल्गर ल्याङ्ग्वेज YouTube च्यानलमा कुनै पनि भल्गर ल्याङ्ग्वेज युज गर्नु भएन यदि YouTube को एल्गोरिदम ले भल्गर ल्याङ्ग्वेज लाई पक्रियो भने तपाईलाई स्ट्राइक आउन सक्छ अब भायोलेंट अफ डेंजरस कन्टेन्ट मा चाहिँ के आउँदछ नि हार्मफुल अर डेंजरस कन्टेन्ट पोलिसी कुनै पनि क्षति पुर्याउने डर लाग्दो खालको कन्टेन्टहरु त्यहाँ नि हाल्नु भएन तर तपाईले यो न्यूज च्यानलहरुमा त त्यस्तो कुराहरु पनि देख्नु भएको हुन्छ हुन्छ तर त्यो उनीहरुले त्यसको लागि चाहिँ एउटा इन्फर्मेटिभ भिडियो बनाएको भनेर पहिल्यै नै अथराइजेसन लिएको हुन्छ त्यसैकारण उनीहरुले बनाउन सक्छ भायोलेंट अर ग्राफिक कन्टेन्ट पोलिसीज भयो भायोलेंट क्रिमिनल अर्गनाइजेसन पोलिसी भयो कुनै पनि क्रिमिनलहरुको पनि बारेमा हामीले नर्मल व्यक्तिहरुले भिडियो हाल्नु हुँदैन हेट स्पीच कुनै पनि नराम्रो बात भनेको स्पीच हाल्नु हुँदैन र हेरेसमेन्ट भयो साइबर बुलिङ भयो कुनै पनि अनलाइन कसरी साइबर बुलिङहरु गर्न सकिन्छ कसैलाई लुट्न कसरी सकिन्छ त्यस्तो खालको भिडियोहरु पनि हाल्नु भएन रेगुलेटेड गुड्स जस्तै सेल अफ इलीगल अर रेगुलेटेड गुड्स अर सर्भिसेस पोलिसीज कुनै पनि रेगुलेटेड जुन चाहिँ ब्यान्ड भएको सामानहरु छ या त जसले चाहिँ समाजलाई क्षति पुर्याउँछ त्यस्तो खालको सामानहरु बिक्री गर्ने हिसाबले पनि तपाईले भिडियो बनाउनु भएन त्यसको एडहरु भन्नु भएन मुखले तपाईले भिडियो बनाएर यो राम्रो छ त्यो राम्रो छ जो चाहिँ समाजले मा बेन्ड छ भने त्यो कन्ट्रीमा बेन्ड छ भने त्यस्तो खालको चीजहरुको पनि तपाईले त्यनिर भिडियो बनाएर हाल्नु भएन फायरआर्म्स पोलिसी अब फायरआर्म्स को बारेमा पनि त्यस्तो खालको कुनै पनि भिडियोहरु हाल्नु भएन र मिस इन्फर्मेसन पोलिसी अब मिस इन्फर्मेसन पोलिसीमा चाहिँ तपाईले कुनै पनि समाजमा गलत इन्फर्मेसनहरु फैलाउनु हुँदैछ र युट्युब को एल्गोरिदमले पक्रियो या त रिभ्यूमा पक्रियो भने तपाईको च्यानल डिलिट हुनेछ र तपाईलाई स्ट्राइक पनि आउन सक्नेछ र इलेक्सन मिस इन्फर्मेसन पोलिसीज इलेक्सनहरुमा कुनै पनि मिस इन्फर्मेसन पोलिसीहरु पनि तपाईले भङ्ग गर्नु भने तपाईको युट्युब च्यानल डिलिट हुन सक्छ मेडिकल इन्फर्मेसन जस्तै डाक्टरहरुले मेडिकल को बारेमा दवाईको बारेमा कुनै पनि ट्रिटमेन्टको बारेमा उनीहरुकोमा सर्टिफिकेट हुन्छ उनीहरु सर्टिफाइड हुन्छ रजिस्टर्ड डाक्टरहरु हुन्छ उनले भन्न सक्छ तर हामी नर्मल व्यक्तिहरुले त्यस्तो खालको कुनै पनि इन्फर्मेसनहरु त्यहाँ नि बनाएर भिडियो बनाउन सक्दैनौ र यो चाहिँ इम्पोर्टेन्ट कुराहरु हो र तपाईले पनि ध्यान दिएर जब पनि भिडियो बनाउनुहुन्छ यो कुराहरु चाहिँ कहिले पनि त्यहाँ नि नबनाउनुहोस् त्यस्तो खालको भिडियोजहरु र तपाई सेफ रहनुहोस् भनि म आज तपाईलाई यो सुनाउँदै छु र यो चाहिँ राम्रोसँग आफै पनि गएर पढ्नुहोस् नेपालीमा हिन्दीमा इंग्लिशमा सबैमा पाउन सक्नुहुनेछ र त्यो राम्रोसँग हेरेर मात्रै अगाडिको भिडियोजहरु बनाउने प्रयास गर्नुहोस् तपाईलाई मैले पढेर देखाए कस्तो लाग्यो र यो जुन चाहिँ गाइडलाइन छ त्यसलाई चाहिँ जरुर फलो गर्नुहोस् र तपाईले आफ्नो करियर युट्युब च्यानलमा पनि बनाउन सक्नुहुनेछ तर त्यसको लागि एकदमै एफर्टको जरुरत पर्छ कन्सिस्टेन्सीको जरुरत पर्छ तपाईले आफ्नो नींदलाई भुलाउनु पर्यो तर युट्युब च्यानल चलाएर म पैसा कमाउँछु भनेर आफ्नो शरीरलाई चाहिँ नेग्लेक्ट नगर्नु होला किनभने हाम्रो हेल्थ इज वेल्थ एभ्रीथिङ हेल्थ भनेको त्यसै कारणले हेल्थलाई चाहिँ ध्यान दिदै आफ्नो युट्युब च्यानलमा काम गर्नुस् र खुसी रहनुस् भन्दै आज म यो मेरो भिडियो यही अन्त गर्दैछु र बिदा लिदैछु तपाईं मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर बेल आइकन पनि अलमा हिट गर्दिनुस् होला र मेरो फेसबुक पेजमा हेर्नु हुँदैछ भने पेजलाई फलो गर्नु नबिर्सिनु होला बहुत बहुत धन्यवाद।